शोषण दमन को यहाँ दुबो मौर्य जस्त मौर्य जस्त लगे यहाँ मुख्य अतिथि को कुरा में राजनीति हो तब गाँव में तब शोषण हो कसैला मुख्य अतिथि बोला कि बोला भचार यो विचार बारी में हलम से गोड़ हल्ले फुल्ले राख्स काम नलाग्ने उखा फैंक् शोषण दमन को ठाड़ो विरोध हो चर्को आवाज में विरोध हो घर भित्र होइन कोठा भित्र होइन मैदान में विरोध हुनु पर्छ सब गाउँलेहरुले एक भएर सघाइदिएको हुनु पर्छ यहाँ आएर एउटा गीति मात्र टिपिदिएको पनि योगदान हो सब कुरा योगदान पैसाले मात्र हुँदैन कसैले आएर अलिकति रिङ कोरिदिएको पनि योगदान हो कसैले आएर एउटा चौकी सारिदिएको पनि योगदान हो त्यसले गर्दा सबैले यहाँनेरि योगदान दिएको हुनु पर्छ र गाउँमा यस्तो कार्यक्रमहरु भयो भने गाउँ एकतामा रहेको हुन्छ गाउँमा एक हुन्छ गाउँ एक हुन्छ जहाँ राजनीतिको कारणले विभाजित विभाजन आउँदैन गाउँ जहिले पनि राजनीतिको कारणले विभाजित हुने गर्छ तर हामी भन्छौं गाउँ राजनीतिको कारणले विभाजित हुनु हुँदैन मर्दाको मलामी र बाँच्दाको जन्ती हुन्छ गाउँ र गाउँलेहरु सरकार परिवर्तन हुन्छ पार्टी आउँछ पार्टी जान्छ तर गाउँको पानीको धारा परिवर्तन हुँदैन गाउँको गोरेटो परिवर्तन हुँदैन गाउँको छिमेकी परिवर्तन हुँदैन त्यसले गर्दाखेरि गाउँका मानिसहरूले राजनीतिको कारणले गर्दा आफ्नो बीचमा विभाजन ल्याउन हुँदैन गाउँ जहिले पनि एक भएर बसेको हुनुपर्छ यो कुरा त सुनिश्चित गाउँलेहरूले गरेको हुनुपर्छ पार्टीहरू सरकारमा आउँछन् जान्छन् पहिला पनि आएको गएको हो तर तपाईहरुको गाउँमा छिमेकी बाजे देवेले अहिले बाउ होलान् भोलिको दिनमा नाति छिमेकी हुन्छन् गाउँ भनेको पुस्ता पुस्ता सबै बिताउने जग्गा हो गाउँलेको बीचमा राजनीतिको कारणले सम्बन्धमा विभाजन आउनु हुँदैन सम्बन्ध बिग्रेको हुनु हुँदैन यो अहिलेको युवा पिँढी भाइ बहिनीहरूले बुझेको हुनुपर्छ जानेको हुनुपर्छ र राजनीति गर्दै गर्दाखेरि कसैले पनि गलत धारणासँग गरेको हुनु हुँदैन गलत प्रकारले गरेको हुनु हुँदैन गाउँलाई विभाजित गरेर राजनीति गरेको हुनु हुँदैन धर्मको नाममा गाउँ बाँटिएको हुनु हुँदैन जातको नाममा गाउँ बाँटिएको हुनु हुँदैन यो अहिलेका युवा पिँढी भाइ भाइ बहिनीहरूले सुनिश्चित गर्नुपर्छ अहिलेका युवा पिँढीका भाइ बहिनीहरूले गाउँलाई त्यही जातको साङ्लोले त्यही धर्मको साङ्लोले बनाएर जहिले बाँधेर जहिले पनि एउटै बनाएर राखिदिनु त्यही जात र धर्मको झोलामा हालेर गाउँलाई जहिले पनि एकै ठाउँ राखिदिनु अलग अलग झोलामा पस्न नपाओस् अलग अलग सोच्ने बाँटिदिन नपाओस् गाउँलाई एकतामा राखिदिने जिम्मा अहिलेका युवा भाइ बहिनीहरूले लिएको हुनुपर्छ एकतामा शक्ति छ एकतामा उन्नति छ एकतामा प्रगति छ यो कुरा बुझ्न पर्छ र अर्को कुरा म तपाईँहरूसँग अन्याय अत्याचार शोषण भनेको के हो तपाईँहरूलाई अलिकति बुझाउने कोसिस गर्छु म अन्याय अत्याचार शोषण भनेको के हो अन्याय र अत्याचार चाहिँ लौका र भर्सी जस्तो हुँदैन है रायको साग जस्तो पनि हुँदैन भर्सीको मुन्टा जस्तो पनि हुँदैन अन्याय अत्याचार शोषण दमन भनेको चाहिँ एक दुईजना मान्छेले नचाहिँदो कुरा गरिबस्छ तर सौभन्दा बेसी मान्छेले मानिबस्नु त्यो चाहिँ अन्याय हो त्यो चाहिँ शोषण हो त्यो चाहिँ दमन हो एकजना दुईजना मान्छेले गलत कुरा गर्दैछ गलत विचार राख्दैछ तर त्यसलाई चाहिँ सौजना भन्दा बेसी गाउँलेहरूले जहिले पनि मान्नुपर्ने अवस्थाको सृजना गरिनु चाहिँ अन्याय गर्नु हो शोषण गर्नु हो दमन गर्नु यसको विरुद्धमा गाउँ जहिले पनि खडा राख्नु हुनुपर्छ
यो कुरा मान्नु हुँदैन गाउँलेहरुले। शोषण दमनको ठाडो विरोध हुनुपर्छ र चर्को आवाजमा विरोध हुनुपर्छ। घरभित्र होइन, कोठाभित्र होइन, मैदानमा विरोध हुनुपर्छ। गलत विचारको, गलत सोचको, गलत धारणाको विरोध चर्को आवाजले गरेको हुनुपर्छ। बानी छैन भने बानी बसाल्नुहोस्। तपाईँहरूले आउने दिनमा शोषण दमनको विरोध यो गाउँका नागरिकहरूले चर्को आवाजमा गरेको हुनुपर्छ। शोषण दमनको यहाँनिर दुबो मौर्य जस्तो मौलिको जस्तो लाग्दैछ। यहाँ मुख्य अतिथिको कुरामा पनि राजनीति हुन्छ। तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा त्यो चाहिँ शोषण हो। कसैलाई मुख्य अतिथि बोलाउनु हुन्छ कि हुँदैन भनेर बोलाउनु हुँदैन भन्ने विचारहरू हुन्छ। त्यस्तो विचारहरू चाहिँ बारीमा हो भने चाहिँ गोड्नुपर्छ, हल्लेर फुल्ले राख्नुपर्छ, काम नलाग्ने उखालेर फ्याँक्नुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। विचार भनेको यति शक्तिशाली चिज हो, तपाईँहरूलाई म भनिदिन्छु, विचार भनेको यति शक्तिशाली चिज हो। सिक्किम चाहिँ बारी हो र मैले काँटा बोकेर भन्न निक्ल्यो भने मलाई 50 वर्ष लाग्छ म एक्लैलाई। तर सिक्किम भन्दाखेरि सिक्किम चाहिँ एउटा बारी हो र त्यसलाई खन्दा उब्ज हुँदा हामीलाई यो भइरहेछ, यसरी हामीलाई फाइदा हुन्छ भनेर सिक्किमको हरेक नागरिकलाई त्यो विचारले काँटा बोकायो भने सिक्किम चाहिँ बारी हो भने 50 घन्टामा खनिज सक्छ। विचार भनेको त्यति शक्ति हुन्छ। विचार म एक्लै हो भने 50 वर्ष लाग्छ, तर विचारको माध्यमबाट हरेकलाई काँटा बोकायो भने चाहिँ 50 घन्टामा खनिसक्छ। विचारमा त्यति ठुलो शक्ति हुन्छ। र विचार चाहिँ बारीमा हो भने, उम्रेको हो भने चाहिँ फल्ने र फुल्ने विचार चाहिँ राख्नुपर्छ। न फल्ने न फुल्ने त्यो जग्गा मात्रै ओगट्नेलाई चाहिँ उखालेर फ्याँक्नुपर्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। र दुई तिनजनाले भनेको कुरा यो गर्नु हुँदैन र त्यो गर्नु हुँदैन, जुन चिज तपाईँहरूलाई गलत लाग्छ, जुन चिज तपाईँहरूको लागि गलत हो, तपाईँहरूको समाजको लागि गलत हो, तपाईँहरूको सङ्गठनको लागि गलत हो भने त्यसको विचारको चाहिँ ठाडो विरोध हुनुपर्छ र निकै चर्को आवाजमा विरोध गरिएको हुनुपर्छ। र तपाईँहरूले यो संस्कार डेभलप गर्नुहोस्, यो संस्कारमा विकास आउनुपर्छ। यो भनेको सुरक्षा दिने संस्कार हो, कुनै पनि मन र चित्त नबुझेको कुराको विरोध गर्ने संस्कार भनेको सुरक्षा हो। तपाईँहरूको हिम्मत हो, त्यो आँट हो, त्यो किन्दा पाइँदैन, आफूभित्र जगाउने कुरा हो। भगवान्ले दिँदाखेरि आँखा नाक हो मुखहरूसँग जस्तै सबैलाई आँट र डर पनि बराबर दिएको छ। यहाँ एक दुईजनाकोमा मात्रै आँट बेसी छ, अरूकोमा चाहिँ डर मात्रै छ भनेर कसैले पनि नसम्झिनु। डर र आँट सबैलाई बराबर दिएको छ, आँखा नाक मुख जस्तै। त्यसले गर्दा जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यति बेला डरलाई घरमै राख्नु, आँट लिएर बाहिर निस्किनुपर्छ सबै। यो संस्कार डेभलप गर्नुपर्छ। यसरी हुँदैन। गाउँको विकास, राज्यको विकास गर्ने हो भने हिम्मतवान नागरिकहरू अगाडि आएको हुनुपर्छ, हिम्मत गरेर नागरिकहरू अगाडि आएको हुनुपर्छ। र अन्याय अत्याचार शोषण दमन भनेको मैले अघि पनि भने हर्सी लौका जस्तो हुँदैन है हजुर। यो कुरा बुझ्नुहोस्। एक दुईजनाले भनेको गलत कुरा चाहिँ 100, 150, 200, 500 मान्छेले मान्नुपर्ने, गलत कुरा मान्नुपर्ने अवस्थाको सृजना गरिनु नै दमन गरिनु हो, अत्याचार गरिनु हो, शोषण गरिनु हो। यो बन्द हुनुपर्छ, यो बन्द हुनुपर्छ। र सदाम र आज यहाँनिर तपाईँहरूको यो समितिले त्यो दम दम देखाइदिएको छ, तपाईँहरूले हिम्मत देखाइदिनु भएको छ, यसको लागि म सलाम गर्छु तपाईँहरूलाई, यसको लागि सलाम गर्छु। यसको लागि सलाम गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको हिम्मतलाई सलाम छ, तपाईँहरूको अन्याय नसहने जुन सोच छ त्यसलाई सलाम छ, अत्याचारको विरुद्धमा खडा आउने जुन तपाईँहरूमा विचार छ त्यसलाई सलाम छ। यो यथावत रहोस्, यो कदम चलिरहोस्,
कलम हो भने लेखिरहोस्, तपाईहरु त्यसरी अघि बढिरहनुहोस्। तपाईहरुको भविष्य तपाईहरुले जस्तो प्रकारले हिम्मत देखाउनु हुँदैछ म देख्दैछु, तपाईहरुको भविष्य सुनौलो देख्दैछु, तपाईहरुको भविष्य राम्रो देख्दैछु, तपाईहरुको भविष्यमा सबै कुरा ठीक हुन्छ भन्ने मलाई पनि विश्वास लागेको छ। र हामीले ठीक हुन्छ भन्ने गरेको कुरामा तपाईहरुले यसरी बुझ्नुहोस्, भोलिको दिनमा तपाईहरुको घर आँगनमा आउने सुख खुशी र प्रगति चाहिँ घामको किरण जस्तो हुनुपर्छ, सबैको लागि हुनुपर्छ। होल्सामा पक्दै गरेको पानी जस्तो हुनुपर्छ, सबैको लागि हुनुपर्छ। हावामा भएको अक्सिजन जस्तो हुनुपर्छ, सबैको लागि हुनुपर्छ। त्यो परिस्थितिलाई हामीले मिलेर ल्याउन सक्नुपर्छ र यो कुराहरू गर्नको लागि सबैको हात उमालो गर्न जरुरी छ, सबै एक भएर अगाडि बढ्न जरुरी छ, एउटा सोच एउटा विचारमा अघि बढ्न जरुरी छ। त्यसको लागि तपाईँहरू तयार हुने हो र राम्रोको लागि तयार हुने हो, राम्रोको लागि, नराम्रोको लागि होइन, राम्रोको लागि तयार हुने हो तपाईँहरू। नागाल्यान्ड सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 सेप्टेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। टियर 57 मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?